नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। पर्यटकको सुरक्षा गर्ने पर्यटक प्रहरीको अभाव। देशभर 218 पर्यटक प्रहरी क्रियाशील। स्थानीय सरकारले सहयोग गर्नुपर्ने पर्यटक प्रहरीको माग। पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने। पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने। 18 महिनाभित्र पुल निर्माण सम्पन्न हुने। बागदीको पोखरी बगर क्षेत्रीय सडक आयोजना अलपत्र। विभिन्न बहाना बनाउँदै ठेकेदारले रोके काम। 11 महिना अघि सकिनुपर्ने सडकको बल्ल आधा प्रगति। नगरकोट जाने सडक अझै बनेन। सैलुङ कन्स्ट्रक्सनको लापरवाहीका कारण समस्या भोग्ने स्थानीय बाध्य। पटक पटक विरोध जनाए पनि राजनीतिक संरक्षणले समस्या समाधान भएन। र खोटाङको बुलबुले दुधकुण्ड देउधाम पर्यटकीय गन्तव्य स्थल बन्दै। पूर्वाधार निर्माणसँगै पर्यटक आकर्षित हुँदै। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। नेपालमा वर्षेनी लाखौं विदेशी पर्यटक घुम्न आउँछन्। पर्यटकीय स्थल पुग्छन्, त्यहाँको रमणीय वातावरणमा रम्छन्। तर कतिपय पर्यटक हराउने गर्दछन्। कतिपय लुटपाटमा पर्छन् भने कतिपय आफै अपराधमा संलग्न हुन्छन्। त्यसैले पर्यटकको सुरक्षा र निगरानीका लागि प्रहरीभित्र छुट्टै युनिट हुन्छ, जसलाई पर्यटक प्रहरी भनिन्छ। मुख्य गरी नेपाल घुम्न आउने विदेशी पर्यटकको सुरक्षा सम्बन्धित काम गर्छ। पर्यटकको समस्या समाधान गर्न सहयोग गर्नु पर्यटक प्रहरीको मुख्य काम भए पनि देशभर गरेर 214 प्रहरीले लाखौं पर्यटकको सुरक्षा गर्न सकिरहेको छैन। एक्लो प्रयासबाट सम्भव नहुने भएकाले पर्यटक प्रहरीले अहिले स्थानीय तहको समेत समन्वय र खाँचो औल्याएको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। कोरोना भाइरसको संक्रमणका कारण 2076 को अन्त्यदेखि 2077 सम्म खासै पर्यटकको नेपालमा आगमन हुन सकेन। मध्यदेखि नेपालमा विदेशी पर्यटक महामारीको सन्तास भुलाउन नेपाल आए। तीमध्ये कतिपय अपराधमा संलग्न भए भने कति पीडित बने। एक वर्षमा पर्यटकको सुरक्षाका लागि खटिने प्रहरीलाई पर्यटकबाट 67 उजुरी प्राप्त भयो। तीमध्ये 6 वटा चोरी, 9 वटा ठगी र 49 वटा सामान हराएको बारे थियो। तर ती सबै उजुरी प्रहरीले फर्च्यौट गर्न सकेन, किनकि पर्यटकको सुरक्षा गर्ने युनिट पर्यटक प्रहरीको संख्या नै कम भएको हुनाले पर्यटकको समस्या समाधान गर्न सकिएको छैन। अब यस्तो छ, हाम्रो हजुरको 11 वटा युनिटमा चाहिँ हाम्रो दरबन्दी छैन।
त्यसमा त्यही 277 जनाबाट हामीले यस्तो दरबन्दी नभएको तर पर्यटक प्रहरीको आवश्यकतालाई महसुस गरेर चाहिँ त्यही हाम्रो मौजुदा जनशक्तिबाटै हामी चाहिँ डिप्लोइड गरिरहेछौँ र त्यसमा अब जस्तै हाम्रो नेपालभरिमा चाहिँ हजुरको भन्यो भने उपत्यकाको काठमाडौँ भ्यालीमा चाहिँ हामीले 10 स्थानमा चाहिँ हाम्रो टुरिस्ट पुलिस छ। त्यस्तै उपत्यका बाहिर चाहिँ हाम्रो 17 स्थान गएर जम्मा 27 स्थानमा चाहिँ हाम्रो पर्यटक प्रहरी चाहिँ कार्यरत छन्। त्यही जनशक्तिबाट चाहिँ हामी चाहिँ व्यवस्थापन गरिरहेछौँ। नेपाल घुम्ने क्रममा बाह्य पर्यटक मुख्य रूपमा ठगिने, दुर्व्यवहारमा पर्ने, लुटपाटको शिकार हुने, लैङ्गिक हिंसामा पर्ने गरेका छन्। पर्यटकले खास गरी भेदभाव, बार्गेनिङ गरेर अलपत्र पारिने, लागु पदार्थ सेवन तथा यौनजन्य क्रियाकलापमा उत्प्रेरित गर्ने र अनाधिकृत रकम उठाउने जस्ता समस्या भोग्नु परिरहेको छ। तर पर्यटक प्रहरीको अभावले पर्यटकले निर्धक्क सुरक्षा पाउन सकेका छैनन्। देशभर कति छन् पर्यटक प्रहरीको दरबन्दी? उपत्यकामा 10 जना, देशभर 277 जना, हाल क्रियाशील 218 जना। उपत्यकामा कहाँ कति पर्यटक प्रहरी खटिएका छन्? भ्रिकुटी मण्डप 34 जना, बसन्तपुर 8 जना, पशुपति 8 जना, पाटन 7 जना, एयरपोर्ट 10 जना, स्वयम्भू 8 जना, ठमेल 9 जना, बौद्ध 8 जना, भक्तपुर 6 जना, नगरकोट 6 जना। पर्यटक प्रहरीको तथ्याङ्क अनुसार उपत्यकामा कुल 104 जना खटिएका छन्। कुन प्रदेशमा कति पर्यटक प्रहरी? प्रदेश 1 17 जना, प्रदेश 2 12 जना, बागमती प्रदेश 18 जना, गण्डकी प्रदेश 52 जना, लुम्बिनी प्रदेश 15 जना, कर्णाली प्रदेश 0, सुदूरपश्चिम प्रदेश 0। पर्यटक प्रहरीको संख्या कम भइरहँदा 3 तहको सरकारले नै पर्यटकको सुरक्षामा सहयोग गर्नुपर्ने पर्यटक प्रहरी नै बताउँदै आएको छ। हुन पनि हरेक नगरपालिकासँग नगरको विकासका लागि नगर प्रहरी राखिएको छ। महानगरपालिकाहरूले त नगर प्रहरी राखिरहेका छन् भने अन्य स्थानीय तहमा पनि यो प्रक्रिया सुरु भएको छ। पर्यटक प्रहरीको अवस्थाका बारेमा प्रहरीभन्दा बढी पर्यटक घुम्न जाने नगरपालिकाले बढी जानकारी लिने भएकाले पनि प्रहरीले नगरपालिकासँग समन्वय आवश्यक रहेको देखाउँदै आएको छ। यता काठमाडौँ महानगरपालिकाले भने पर्यटकको सुरक्षाका लागि आफूहरूले पनि काम गरिरहेको दाबी गर्दै आएको छ। अब खासै भन्यो भने अहिले त फ्लो नै कम छ हैन। अब सुरक्षा विभिन्न दृष्टिकोण, अब स्वास्थ्यकै सबैभन्दा ठुलो सुरक्षा अहिले आवश्यकता भएको कारणले मेनली चाहिँ अब महानगरपालिकाले वडा मार्फत जुन चाहिँ पर्यटकीय क्षेत्रमा काम गर्ने स्टाफहरूलाई चाहिँ नि जुन WHO को स्ट्यान्डर्ड यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले निकालेको मापदण्ड अनुसार चाहिँ यो कोभिड को जुन चाहिँ सुरक्षाको लागि अपनाउनु पर्ने मापदण्डहरू छ, त्यो मापदण्डलाई चाहिँ नि अपनाइराख्नको लागि नै चाहिँ अगाडि बढाइराखेको छ। त्यस्तै अर्को भनेको चाहिँ जुन चाहिँ नि स्थानीय क्लब सङ्घ संस्थाहरू छ उहाँहरूसँग पनि समन्वय गरेर विशेष गरी यो कोभिडको हिसाबले त त्यसमा गर्नुपर्ने सावधानीहरू गर्ने कुराहरू, अब ह्यान्ड वासिङ स्टेसनहरू व्यवस्था गर्ने, ती कुराहरू चाहिँ गरिराखेको छ। अहिले विदेशी पर्यटक सम्पदा मात्र नभई गाउँघर छिरेर त्यहाँको मौलिक संस्कृतिबारे पनि अध्ययन गर्ने गरेका छन्। त्यसो हुँदा पर्यटक प्रहरी नपुगेको स्थानमा स्थानीय प्रहरी र निकायले सहयोग गर्न आवश्यक देखिन्छ। साथै भारतसँग सीमा जोडिएको र पर्यटकको ठूलो उपस्थिति हुने सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा प्रहरी नहुनु आफैमा आश्चर्य छ। पर्यटक प्रहरीको संख्या कम भइरहँदा प्रहरी निकायले यसलाई छुट्टै संगठनको रूपमा नभई समन्वयात्मक रूपमा समस्या समाधान गर्न सक्नुपर्छ। जब पर्यटकले सुरक्षाको प्रत्याभूति महसुस गर्दैनन् उनीहरू फेरि किन नेपाल घुम्न आउँछन्? सबैले सोच्न आवश्यक छ। नेपालमा अहिले 3 तहका सरकार छन्। यी तीनै तहका सरकारमा प्रभावकारी समन्वय नभएको भान स्थानीय स्तरमा पर्न थालेको छ। तर पाल्पामा भने यसको राम्रो समन्वय भएको देखिएको छ। प्रदेश र स्थानीय सरकारको समन्वयमा पूर्वाधार निर्माणदेखि विकास निर्माण धमाधम भइरहेका छन्। स्थानीय सरकारको सारथी प्रदेश सरकार नै बनिरहेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। पाल्पाको 2 स्थानीय तह जोड्ने गरी माथागढी गाउँपालिका वडा नम्बर 3 बाँधबारीमा पक्की पुल बन्ने भएको छ। माथागढी गाउँपालिकाको वडा नम्बर 1 र भग्नसकाली गाउँपालिकाको वडा नम्बर 2 जोड्ने गरी बाँधबारीको तिनाउ खोलामा पक्की पुल बन्न लागेको हो। बाँधबारीमा पुल निर्माण भएपछि रूप्से, कसेनी, चिदीपानी र पोखरा थोकका जनतालाई प्रत्यक्ष आवाज जावाद गर्न सजिलो हुनेछ। तिनाउ र खहरे खोलाको सङ्गम रहेका बाँधबारीमा पुल नहुँदा वर्षायाममा ठूलो जनधनको क्षति हुने गरेको थियो। यो पुल नहुँदा यहाँ माथागढी 1, 2 र 3 का जनताहरू खोला बढेपछि आवाज जावतमा कठिनाइ होइन। माथागढी 1 को र बग्नसकाली 2 का जनताहरू त यहाँबाट खरे सराई तानसेन नगरपालिका जान बन्द। खोला कहिले घट्छ र पारी जाउँला भनेर हेरिकन बस्नु पर्थ्यो। अब के अरे यहाँको पुल नहुँदाको समस्या चाहिँ यहाँ के अरे मान्छेले ज्यान गुमाए।
लुम्बिनी प्रदेशका सबै तह र बस्तीलाई सडक सञ्जालले जोड्ने नीति अन्तर्गत माडी फाँटको बाँधबारीमा पुल निर्माणलाई प्राथमिकता दिएको छ। बाँधबारीमा बन्न लागेको पुलले माडीवासीलाई मात्र होइन चरचरे आरे भन्ज्याङ सडकलाई सहज र छोटो बनाउन मद्दत गर्नेछ। सडक पूर्वाधारसँगै सिँचाइ, तटबन्ध, बस्ती विकासका पूर्वाधार निर्माणमा पुलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। पहिरोले जुन आक्रान्त बनाइरहेको छ, अब पश्चिमका मान्छेहरूलाई सुङ्ग्रे ढुङ्गाले सहयोग गर्छ, अलि बेलबासले सहयोग गर्छ, अब पूर्वकालाई चाहिँ अब तपाईँको आरुङ खोलाबाटै अब भनौँ न रामपुरवालाले सहयोग गर्नेछ र त्यस्तै चाहिँ अब यो तपाईँको यो धुम्कीबासबाट पनि अर्को एउटा बाटो छ, यो जेमिरेतिरबाट निस्किने त्यो पनि अब अगाडि बढ्दैछ र त्यस्तै चाहिँ अब यो सुनवलबाट र खैरेनीबाट यो बाँसटारी आउने बाटो पनि हामी अगाडि बढाइरहेकै छौँ। यसरी थुप्रै नाका हामीले एउटा मात्रै बाटो बनाएर सम्भव छैन अहिलेको जमानामा। त्यसो भएको हुनाले थुप्रै विकल्पहरू अब अथवा उत्तर दक्षिणका बाटाहरू थुप्रै जोड्ने गरी नै हामीले अहिले पिटिएमपी खास गरेर प्रोभिन्सियल ट्रान्सपोर्टेसन मास्टर प्लान भन्छ हामीले, प्रादेशिक गुरु योजना, सडक गुरु योजना हामीले त्यो ढङ्गले फाइनल गरेका छौँ। पाल्पाको अन्न भण्डारले परिचित माडीको उत्पादन बाहिर निकाल्न र माडीवासीलाई यातायातको सुविधा दिन बाँधबारीमा पुल कोसे ढुङ्गा साबित हुने अपेक्षा लिएको छ। पी स्ट्रेट प्रणालीबाट निर्माण हुने पुलको निर्माण अवधि 18 महिना रहेको भए पनि निर्माण व्यवसायीले कामलाई प्राथमिकता दिने र समुदायले नियमित अनुगमन गर्ने हो भने चालु आर्थिक वर्षभित्रै काम सकिनेछ। हाम्रो चाहिँ संवैधानिक व्यवस्था अनुरूप जुन खालको चाहिँ अधिकार क्षेत्र हामीलाई दिएको छ त्यो अधिकार क्षेत्रभित्र रहेर सबैले समान खालको व्यवहार गरेर हामी सबै राज्यका निकायहरूले, हामी राज्यमा रहेका, हामी जिम्मेवार तहका रहेका सबैले त्यो ढङ्गको व्यवहार तदनुरूपको काम गर्नुपर्दछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। अवश्य पनि त्यो कुरामा ध्यान पुगेको छ भने ध्यान पुगोस् भन्ने कुरा पनि मैले विशेष जोड दिन चाहन्छु मेरो तर्फबाट। बाँधबारीमा पुल निर्माण भएपछि चरचरे सराई बुढीकोट भएर आर्य भन्ज्याङ निस्कन सहज र छोटो दूरी हुनेछ। यो सडकको प्रयोग गर्दा सिद्धार्थ राजमार्गको चरचरे आर्य भन्ज्याङ सडक खण्डलाई करिब 20 किलोमिटर छोटो हुनेछ। सहअस्तित्वको आधारमा, सहसमन्वयको आधारमा, सहकार्यको आधारमा मात्र हाम्रो समृद्धि सम्भव छ। त्यसको लागि हामी तीनै तहका सरकारहरू सँगसँगै अगाडि बढ्नु आजको आवश्यकता छ र हामी स्थानीय सरकारले मुख्य गरी स्थानीय स्तरका विकास निर्माणका अलि साना लागतका चाहिँ विकास निर्माणका कामहरू गर्छौँ र त्योभन्दा अलि माथिल्लो स्तरको अलि बढी लागत लाग्ने खालको योजनाहरू प्रदेश सरकार र सङ्घीय सरकारले गर्ने कुरा रहन्छ। बाँधबारी तिनाउ पुलका लागि काष्ठमण्डप तिरुपति जेपी सुनवल नवलपरासीले 4,48,49,318 रुपैयाँमा निर्माण गर्ने ठेक्का सम्झौता गरेको छ। यस पुलको लम्बाइ 40 मिटर र चौडाइ 11 मिटर छ। पुलको दुवैतर्फ 1.75 मिटरको फुटपाथ र 7.5 मिटर फराकमा डबल गाडी गुड्न मिल्ने हिसाबले डिजाइन गरिएको छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले गाउँ टोलमा कस्तो परिवर्तन ल्याए त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। भत्किया 1 वर्ष भइसक्यो, धारो भत्किया 1 वर्ष भइसक्यो, वास्ता गर्दैनन्। उपमेयरलाई ल्याएर देखाएको, मेयर यहाँ हेरिसक्यो, छैन परिवर्तन नानी के पनि। बाटो नचाहिँ बनाउने मात्र भएको बाटोलाई बनाउँदैन। अहिले अब भूमिगतको पानी पनि निकाल्न थाल्यो, बाटोघाटो सबैतिर डढाउन थाल्यो। बस्ती बढिया छ पहिलाभन्दा धेरै। योभन्दा 20 वर्ष अघि विदेशीको मान्छेले पत्ता लगाउन, आफ्नै घर पत्ता लगाउन नि गाह्रो भइसक्यो। बाटोहरू पुगेको छ, गुणात्मक रूपमा नभएको एउटा चाहिँ केही नभएको पनि सङ्ख्यात्मक रूपमा चाहिँ अब बाटोहरू प्रत्येक वार्डहरूमा चाहिँ पुगिसकेको छ। त्यसपछि अब हिजो चाहिँ जनताहरूले अब सानो कामहरू गर्नुपर्दाखेरि अब जिल्लामा सडकमा धाउनुपर्ने, लाइन लाग्नुपर्ने, अब विभिन्न किसिमको चाहिँ अब चाहिँ भनौँ गाडीहरू कुरेर, होटलमा चाहिँ खाएर घन्टौँ चाहिँ कुरेर, 2-4 दिन कुरेर त्यसरी दुःख पाएर काम गर्नु पर्थ्यो। अब अहिले प्रत्येक गाउँपालिकामा जनताहरूको आफ्नो कामहरू स्थानीय लेभलमा चाहिँ गर्न पाएका छन्। हामीले पहिलाभन्दा यति बेला धेरै विकास निर्माणका कामहरू भएको छन्। स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ, सडक र युवाहरूलाई रोजगारको सिलसिलामा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। अहिले हाम्रो त्यो वडामा सबै वडा
लगभग बत्तीको व्यवस्था बत्तीको पहुँच सबै बस्तीहरूमा पुगिसकेको अवस्था छ। यो जनप्रतिनिधि आइसकेपछि केही विकास त भएको छ, जस्तै अब ग्रामीण सडकहरू बनिरहेका छन् र त्यसमा चाहिँ गाडी गुड्नुपर्ने हो, खासै गाडी गुडिरहेको अवस्था छैन। र अर्को समस्या के छ भने खानेपानीको समस्या छ, बत्तीको समस्या छ धेरै गाउँहरूमा होइन। र त्यो गाउँहरूमा छिटोभन्दा छिटो चाहिँ खानेपानी र बत्ती पुर्याउनु पर्ने हुन्छ र अन्य विकासहरूमा पनि अलि मध्यनजर गर्नुपर्ने देखिन्छ। जनप्रतिनिधिहरू अब जो निर्वाचित भएर आइसकेपछि विकासका कार्यक्रम धेरै भएका छन्, तर मुख्य तत्त्व हुनुपर्नेहरूमा शिक्षामा, खानेपानीमा, विद्युतमा चाहिँ एउटा यो जुम्लाको सन्दर्भमा हेर्ने हो भने कुनै पनि भएको देखिँदैन। अब बाटाघाटा चाहिँ त्यस्ताहरू खोल्ने कुराहरूमा अलिकति विकास देखिन्छ, अरू चाहिँ खानेपानी शिक्षामा कुनै लगाइ भएको पनि देखिँदैन, कुनै विकास भएको पनि देखिँदैन। विशुद्ध रूपले हामी सेवाग्राहीले भन्नुपर्दा 1 नम्बरको हितमा 1 नम्बरबाट गरिने सेवाहरूमा चुस्त दुरुस्त विकासका गतिहरू हुन्, तर हामीलाई जुन नगरपालिकाले गर्ने जुन छ त्यसमा विभेद हामीले पाइरहेका छौँ। जस्तै जनप्रतिनिधि आइसकेपछि हामीले गर्ने अहिलेको सम्पूर्ण स्रोत साधन नगरपालिकाबाटै परिचालित हुने। अहिले त अब धेरै नै अब भिन्नता छ। अब जनप्रतिनिधिहरू आफै नै तपाईँको चाहिँ विकास निर्माणका कामहरूमा आफै नै चाहिएको ठाउँमा उहाँहरूले चाहिँ विकास बजेटहरू चाहिँ कहाँ लगेर दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरू आफै नै अनुगमन गरेर उहाँहरूले चाहिँ विकासका योजनाहरू छर्नु भएको छ र उहाँहरूले आफै अनुगमन गरेर त्यसको चाहिँ के भएको छ, कतिसम्मको चाहिँ के भन्छ कामहरू भए, कस्ता भयो भनेर चाहिँ उहाँहरू आफै अनुगमनमा गएर दुवै पक्षबाट अहिले चाहिँ हामी जनताले पाउने उसमा चाहिँ हामीले चाहिँ राम्रो पाइरहेका छौँ जनप्रतिनिधिबाट। स्थानीय तहको जनप्रतिनिधिहरू निर्वाचित भए पश्चात केही कामहरू जनताले एकदमै सजिलो तरिकाले गरेको अनुभूति पाएका छन् र केही समस्याहरू पनि छन्। हाम्रा स्थानीय तहका प्रतिनिधिहरू समयमा अफिसमा नभइदिने र समयमा ग्राहकहरूले प्रतिनिधिहरूले चाहिँ सिग्नेचर नपाएर उनीहरू चाहिँ कहिलेकाहीँ दुःख पाउने गरेका पनि छन्। त्यस्ता गुनासाहरू नभइदियो भने अत्यन्तै राम्रो हुन्थ्यो। अहिले चाहिँ हाम्रो जनप्रतिनिधिहरू जसरी आउनुभएको छ, जसरी काम गर्नुभएको छ, एकदम काम चाहिँ सजिलै नै भइरहेछ। धेरै कुराहरू सुविधाहरू पनि भएको छ। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा चाहिँ अहिले चाहिँ हाम्रो नगरपालिकादेखि लिएर हरेक ठाउँमा चाहिँ एउटा चाहिँ विकासको गति चाहिँ बढिरहेको छ। तर केही कामहरू चाहिँ पूर्ण रूपमा चाहिँ भएको छैनन्। स्थानीय सरकार आएपछि चाहिँ गाउँमा विकासहरू भइरहेको छ, सडकहरू राम्रो भएको छ। गाउँमा अब स्थानीय सरकारले बजेट छुट्याएर कृषिको लागि कृषिमा अब युवाहरू त्यसमा आकर्षित भएको छन्। अब कृषिहरू पेसा गर्न थालेर युवाहरू त्यसमा अब विदेशहरू जान छोडेका छन्। गाउँपालिका नगरपालिका भएपछि चाहिँ अब गाउँघरमा चाहिँ एकदम राम्रो विद्यालयहरू, स्वास्थ्य चौकीहरू एकदमै धेरै बनेका छन्, राम्रा पनि बनेका छन्। अब शिक्षकहरू पहिला अब विद्यालय जाँदैन थिए होइन, के बाहना पारेर अब विद्यालय जान मान्दैन थिए भने अहिले चाहिँ एकदमै शिक्षकहरू पनि अब प्रतिस्पर्धामा उत्रेका छन्। कसले चाहिँ राम्रो पढाउने, कसले पढाएको राम्रो भनेर चाहिँ एकदम प्रतिस्पर्धामा रहेका छन् र विद्यार्थीहरूले पनि अहिले चाहिँ एकदमै राम्रोसँग पढिरहेका पनि छन्। अनि स्वास्थ्य संस्थाहरू एकदमै राम्रो भएको छ। अहिले स्थानीय सरकार आइसके पछाडि चाहिँ हाम्रो यो बाटो पिच हुने क्रम अलिकति तीव्र गतिमा गएको छ। सँगसँगै बाटो पिचहरू पनि राम्रो भएको छ। अर्को कुरा बिजुली बत्तीको व्यवस्था पनि राम्रो भएको छ। सँगसँगै यो बिजुली बत्ती बाटो हुने जुन दुर्घटनाहरूको न्यूनीकरण पनि भएको छ हैन। सँगसँगै अर्को भनेको हाम्रो सदरमुकाम चौतारामा यो खेलकुदलाई अलिकति मध्यनजर गरेर यहाँनिर मिनी रङ्गशालाहरू बन्दैछ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पर्यटकको सुरक्षा गर्ने पर्यटक प्रहरीको अभाव, देशभर 218 पर्यटक प्रहरी क्रियाशील, स्थानीय सरकारले सहयोग गर्नुपर्ने पर्यटक प्रहरीको माग। पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने, पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने, 18 महिनाभित्र पुल निर्माण सम्पन्न हुने। माग्दीको पोखरी बगर चित्रे सडक आयोजना अलपत्र, विभिन्न बहाना बनाउँदै ठेकेदारले रोके काम,
11 महिना अघि सकिनुपर्ने सडकको बल्ल आधा प्रगति। नगरकोट जाने सडक अझै बनेन। सैलुङ कन्स्ट्रक्सनको लापरवाहीका कारण समस्या भोग्ने स्थानीय बाध्य। पटक पटक विरोध जनाए पनि राजनीतिक संरक्षणले समस्या समाधान भएन। रखोटाङको बुलबुले दुधकुण्ड देवधाम पर्यटकीय गन्तव्य स्थल बन्दै। पूर्वाधार निर्माणसँगै पर्यटक आकर्षित हुँदै। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। माग्दीको अन्नपूर्ण गाउँपालिकाको पोखरी बगर चित्रे सडक आयोजना अलपत्र परेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट बन्न लागेको सडकको काम विभिन्न बहाना बनाएर ठेकेदारले अलपत्र छाडेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा सञ्चालित माग्दीको अन्नपूर्ण गाउँपालिकाको पोखरी बगर चित्रे सडक आयोजनाको काम विभिन्न बहाना देखाएर अलपत्र छाडिएको छ। हालसम्म 52% मात्रै काम सम्पन्न भएको सडकको 48% काम समयमै सकिनेमा प्रश्न उठेको छ। माग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। 11 महिना अघि नै निर्माण सकिनुपर्ने म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको पोखरे बगर चित्रे सडक आयोजनाको हालसम्म आधा मात्र भौतिक प्रगति भएको छ। काम सुरु भएको 28 महिनामा 52% निर्माण सकिएको आयोजनाको आगामी भदौ 14 सम्म थपिएको समयसीमाभित्र बाँकी 48% काम सक्ने चुनौतीसँगै अधुरो अलपत्र बन्ने चिन्ता बढेको छ। पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित कार्यक्रम अन्तर्गत गाउँपालिकाको केन्द्र पोखरे बगरदेखि घार, खिवाङ, सिख हुँदै चित्रे जोड्ने 18.5 किलोमिटर सडक कालोपत्र गर्न 2076 मङ्सिरमा ठेकेदारसँग सम्झौता गरेको थियो। तर विभिन्न बहाना बनाएर ठेकेदार कम्पनी मोतीदान जयमाता जेबीले काम अलपत्र अवस्थामा छोडेको छ। कोरोनाको जोखिम र सडकको पहिरोको बहानामा गत चैतदेखि काम रोकेको ठेकेदारले केही समयदेखि दुर्बिन डाँडाको पहाडमा जथाभावी उत्खनन थालेको छ। अहिले हाम्रो पोखरी बगर घोडेपानी सडकको चित्रे खण्डसम्मको सडकको भौतिक प्रगतिको अवस्था 52% हो। 52% भौतिक प्रगति छ भने 42% हाम्रो वित्तीय प्रगति रहेको छ। यसमध्ये अहिले पछिल्लो समय कामले पनि अलिकति तीव्रता लिएको हामीहरूले पनि बारम्बार अनुगमन र कन्ट्र्याक्टिङ कम्पनीहरूलाई निर्देशन दिइरहेको अवस्था हो। र हामीसँग म्याद भनेको भदौको आगामी 2078 साल भदौ 14 गतेसम्मको यस आयोजनाको म्याद रहेको छ। र त्यो आयोजनाको म्याद सकिनु पूर्व नै यसलाई सक्ने गरी सीमा अवधिभित्र नै काम सक्ने गरी हामीले कन्ट्र्याक्टरहरूसँग समन्वय गरिरहेका छौँ। कोरोनाको जोखिम, लकडाउन र अन्य कारण देखाएर 2078 भदौ 14 सम्मका लागि ठेक्काको म्याद थपिएको छ। पोखरे बगरदेखि घार हुँदै खिवाङसम्मको 9 किलोमिटर सडक विस्तार, ढलान, नाली र पर्खाल निर्माण अन्तिम चरणमा पुर्याएको निर्माण व्यवसायीले सो खण्डमा कालोपत्रेका लागि सब बेस र बेस बिछ्याउने काम गरिरहेको छ। अब तलबाट काम सुरु गरेपछि अब तिर राम्रो काम हुँदैछ हैन। यहाँ अलिअलि काम त गर्यो, माथि चित्रेसम्म काम त भयो, तर यतातिर अहिले काम गर्न आएको छैन। त्यसकारण यहाँको जनताको गुनासो कि त्यतै घरसम्म मात्रै काम गरेर फर्किने हो कि यहीँसम्म आउने हो कि राम्रो यता पनि काम गर्नु पर्यो भन्ने गुनासो छ। त्यसपछि अब यो चैत वैशाखमा यति राम्रो दिनहरू भएको छ हैन। यो बेलामा यतातिर काम गऱ्यो भने यहाँको जमिनहरू
राम्रो हुन्थ्यो होला भन्ने यहाँको मान्छेहरूको गुनासो छ। सडक छेउछाउमा घर जग्गा पर्ने स्थानीयको विवादले अपेक्षाकृत काम गर्न नसकेको तर्क गर्दै आएका निर्माण व्यवसायीले पर्याप्त मात्रामा मजदुर र उपकरण परिचालन गर्न नसक्नु आयोजनाका प्रमुख छिटो परिवर्तन हुनु ढिलासुस्तीको मुख्य कारण हो। अर्कोतर्फ ठेकेदारले सडक ढलान, नाली निर्माण र सोलिङ गर्दा तोकिएको मापदण्ड, गुणस्तर र परिणाम अनुसार निर्माण सामग्रीको प्रयोग नगरी टालटुली हिसाबले काम गरेको गुनासो पनि बढिरहेको छ। यो त सुरुदेखि नै यस्तो चाहिँ यो पुनर्निर्माण आयोग म्याग्दी जुन चाहिँ अफिस छ त्यो अफिसमा हामीहरूको पटक ताकेता भइरहेछ। प्राविधिकहरू पठाइदिनु पर्यो, ठेकेदारहरूको काम ढिलासुस्ती भयो भनेर हामीहरूले ताकेता गरेकै छौँ। यता ठेकेदारलाई पनि दैनिक रूपमा हामीहरू फिल्डमै गएर चाहिँ त्यसका कमजोरीहरू औँल्याइरहेका छौँ। तैपनि हामीहरूले अब सबै काम त्यतिमा मात्रै हेर्न नभ्याउने, अन्यत्र पनि हेर्नुपर्ने। अब ठेकेदारहरूको चाहिँ केही ढिलासुस्ती र केही कमजोरीहरू देखेका छन्। त्यो सम्बन्धी हामीले चाहिँ पटक चाहिँ यसको कार्यालयलाई ताकेता गरेका छौँ। म्याग्दीको गौरवको आयोजना मानिएको पोखरे बगर चित्र सडक आयोजनाको सडक यातायात मात्र नभएर पर्यटन, कृषिको विकासका लागि समेत उत्तिकै महत्त्व छ। सडक स्तरोन्नति भएपछि पर्यटकीय स्थल घोडेपानीमा आन्तरिक पर्यटकको आगमन बढ्ने, सिख र घारका स्थानीयवासीलाई आवत जावतका साथै ढुवानी तथा कृषि, पशु र वनजन्य उत्पादन निकासीमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका अध्यक्ष नवराज केसी। उहाँसँग पूर्वाधार विकासमा पालिकाले मारेको फड्को, पालिकाभित्र कृषि, स्वास्थ्य लगायतमा हालसम्म भएका प्रगति लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। हजुर नमस्कार। हजुर, मैले सुरु गर्न चाहे अध्यक्षज्यू, चम्पादेवी, ताप्के डाँडा लगायतका पर्यटकीय स्थल भएको पालिकाको अध्यक्ष हुनुहुन्छ। यो ठाउँको पर्यटन विकासका लागि के काम गरिरहनु भएको छ अध्यक्षज्यू? हामीसँग रहेको प्रसिद्ध जिल्लाको प्रसिद्ध धार्मिक स्थल श्री चम्पादेवीको मन्दिर ककनी क्षेत्र, अनि माथि रहेको घना जङ्गल बस्ती, त्यस पछाडि 1300 घर दूरी भएको चाहिँ आदिवासी एजको बस्ती पलापु क्षेत्र, अनि त्यस पछाडि तपाईँको तिनतले, तालखर्क, यी सबै डाँडा काँडा रेन्जहरू, अनि पूर्वपट्टिका हिमालहरू देखिने सुन्दर ठाउँ, तल कोशी, यो सबै कारणले गर्दा पर्यटनहरू यहाँ ठाउँमा अत्यन्तै तपाईँको चाहिँ प्रभावित हुने ठाउँ भएको कारणले पर्यटन अन्तरिम तथा बाहिरी पर्यटनहरूलाई प्रबन्धनको लागि गाउँपालिकाले अहिले होमस्टेको चाहिँ कार्यक्रमहरू अगाडि बढाइराखेको छ। ट्रेकिङ म्याप बनाउने प्रक्रियामा गाउँपालिका गइरहेको छ र धार्मिक पर्यटकहरूलाई चम्पादेवीको मन्दिरमा सधैँभरि दर्शन गर्न आउनको लागि पूर्वाधारको विकास तयारी गरिराखेको छ। र तिनतले तालखर्क रेन्जबाट पूर्वपट्टि पर्ने धेरै हिमालहरू देख्न सकिने भएको कारणले गर्दा त्यो ठाउँसम्मको लागि पूर्वाधारको तयारी हामीले गरिरहेका छौँ। सनराइज सनसेटहरू आफ्नै ठाउँ यो ठाउँमा छ। हजुर अध्यक्षज्यू, जस्तो कि देशमा फेरि कोरोनाको दोस्रो लहर सुरु भएको छ। अघिल्लो वर्ष कोरोना कोषको रकम हिनामिना भएको विषयमा विवाद भएको थियो। यसपटक जनताको स्वास्थ्य र स्वास्थ्यमा भइरहेको खर्चको व्यवस्थापन र पारदर्शिता बीच कसरी सन्तुलन मिलाइरहनु भएको छ भनिदिनुहोस् न। होइन, त्यो हाम्रोमा रकम हिनामिनाको त त्यस्तो कुरो छैन होइन, तर कोरोना रोकथामको विषयमा चम्पादेवी गाउँपालिकाले उच्च सतर्कता अप्नाएको छ। चम्पादेवी गाउँपालिकाले लाग्छ मलाई अन्य स्थानीय तहहरूभन्दा बढी हामीले उच्च सतर्कता अप्नाएकै कारणले गर्दा यत्रो परिस्थिति हुँदाखेरि एक वर्षमा कति गाउँपालिका कति ठाउँहरूमा कोरोनाबाट चाहिँ कति चाहिँ नागरिकहरू तपाईँको चाहिँ मृत्यु पनि भयो र ओखलढुङ्गा जिल्लामै पनि तपाईँको कति पालिकाका चाहिँ नागरिकहरूलाई कोरोना प्रभावित भए, पोजिटिभ देखियो। तर चम्पादेवी गाउँपालिकामा एकजनालाई पनि तपाईँको कोरोना पोजिटिभ देखिएन। हामीले तपाईँको चाहिँ स्वास्थ्यमा भयङ्कर ख्याल राख्यौँ, होल्डिङ सेन्टरहरू सञ्चालन गऱ्यौँ, अनि क्वारेन्टाइनको व्यवस्थापन गऱ्यौँ, अनि नागरिकहरूलाई चेतनामूलक कार्यक्रमहरूलाई हामीले उच्च रूपमा चाहिँ सञ्चालन गऱ्यौँ, अनि स्वास्थ्यका कार्यक्रमहरूलाई हामीले सञ्चालन गऱ्यौँ। त्यस कारणले गर्दाखेरि चम्पादेवी गाउँपालिकामा कोरोनाको रोकथामको विषयमा पनि हामी अत्यन्तै सिन्सियर रूपमा
अगाडि बढेका हौँ। हजुर, अलिकति यो कृषिको पनि कुरा गरौँ हामी अध्यक्षज्यू। पालिकाले पशु र बाली उत्पादनमा अनुदान बाँडिरहेको छ। यो अभियानबाट कति कृषकले लाभ लिए? अनुदानले कृषकको जीवनस्तरमा चाहिँ कस्तो परिवर्तन ल्याउँदो रहेछ अध्यक्षज्यू? अब अनुदानले कृषकको जीवनस्तरमा परिवर्तन त ल्याउँदैन रहेछ, किनभने किसानहरू उत्साहित हुनेदेखि लिएर उनीहरू आफूले गरेको तपाईँको कामको परिणामलाई एउटा सम्मान गरिदिइरहँदाखेरि, उनीहरूले गरेको कामलाई हामीले तपाईँको हौसला टेवा पुर्याइदिइरहँदाखेरि किसानमा आउने उत्साह, कृषिमा तपाईँको चाहिँ उत्पादनमा वृद्धि हुने कुराहरू, अनि त्यस पछाडि आफूले उत्पादन गरेका कृषि चाहिँ वस्तुहरूलाई बिक्री वितरण गरेर आय आर्जन गर्ने क्रमका कुराहरू, रोजीरोटीका कुराहरूलाई पनि तपाईँको प्रभाव पर्दो छ। यसलाई हामीले तपाईँको चाहिँ यो गाउँपालिकाभित्र चम्पादेवी गाउँपालिकाका किसानहरूलाई छनौट गरेर त्यो खालका कार्यक्रमहरू गरेका छौँ। धेरै किसानहरू यसमा प्रभावित र लाभान्वित पनि भएका छन्। हजुर, जस्तो कि पालिकाका सबै वडालाई सडकसँग जोड्ने 2वटा द्रुत मार्गको राजमार्गको अवधारणा अघि सारेको छ। यो काम कसरी अघि बढिरहेको छ, कति काम भइरहेको छ भनिदिनुहोस् न। यो एउटा हाम्रो सुनकोशी नवलपुर घाटबाट पलापु भन्ज्याङ हुँदै चम्पादेवी गाउँपालिकाको केन्द्र सुन्दरपुरबाट फ्लाटे भन्ज्याङ हुँदै ककनी अनि हुँदै दिम्बा सुमन जाने मोटो बाटो हो। यो मोटर बाटो हिजोको परिस्थिति भन्दा अहिले यसको स्तर उन्नति राम्रो भएको छ। कम्तीमा हाम्रो नागरिकहरू, काठमाडौँबाट आएको नागरिकहरू नवलपुरमा पुल निर्माण हुने क्रममा छ। अब नवलपुरभन्दा यता क्रस चम्पादेवी लागिसके पछाडि त्यहाँबाट आफ्नो साधनमा चढेर, आफ्नो मोटरसाइकल, आफ्ना गाडीहरू ट्रेनमा चढेर आफ्नो घरसम्म पुग्न सक्ने परिस्थिति भएको छ। यातायातको सुचारू व्यवस्थापनको लागि बाटो पहिलाको भन्दा धेरै सहज अवस्था भएको छ मुख्य यो बाटो भने। अर्को बाटो साङ्गुटार घोडाखोरी हुँदै जाने हुलाकी राजमार्ग बाटो छ। यो बाटो पनि पहिलाको भन्दा राम्रो परिस्थितिमा पुगेको छ। हजुर, हामी अन्तिममा आइसकेका छौँ अध्यक्षज्यू। तपाईँको पालिकाभित्र सञ्चालित ठूला पूर्वाधारका आयोजना लामो समयदेखि अघि बढ्न सकेका छैनन्। पालिकाका तर्फबाट यसलाई अघि बढाउन कसरी पहल गरिरहनु भएको छ भनिदिनुहोस् न। मलाई लाग्छ चम्पादेवी गाउँपालिकाका पूर्वाधारका ठुला कामहरू अड्केर त्यस्तो बसेको परिस्थिति त छैन। एउटा हाम्रो लिफ्टिङ खानेपानी योजना हो, सबभन्दा ठुलो योजना, करिब 7 करोडभन्दा माथिको लिफ्टिङ खानेपानी योजना छ। 1300 घर दुरीले यो खानेपानी खान्छन्। 3400 मिटर तल लिखु खोलाबाट हामीले पानी लिफ्टिङ गरेर मन्टु डाँडामा पानी निकाल्न लागिरहेका छौँ। तर लिफ्टिङ प्रक्रियाबाट गर्ने काम भएको कारणले गर्दा हामीलाई तपाईँको काम गर्न अलिकति केही समय लागेको हो। त्यो पनि यदि कोभिड-19 को कारणले प्रभावित भएको थिएन भनेदेखि हाम्रो यसपालि यो काम सम्पन्न भइसक्यो। गत साल हामीले यो कामलाई अगाडि बढाउनै सकेन, त्यो चाहिँ तपाईँको लकडाउनको कारणले। र यसपालि तपाईँको यो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। आउने साल यो काम सम्पन्न हुन्छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। धन्यवाद, तपाईँलाई पनि धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पर्यटकको सुरक्षा गर्ने पर्यटक प्रहरीको अभाव। देशभर 218 पर्यटक प्रहरी क्रियाशील। स्थानीय सरकारले सहयोग गर्नुपर्ने पर्यटक प्रहरीको माग। पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने। पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने। 18 महिनाभित्र पुल निर्माण सम्पन्न हुने। बागदीको पोखरी बगर क्षेत्रीय सडक आयोजना अलपत्र। विभिन्न बहाना बनाउँदै ठेकेदारले रोके काम। 11 महिना अघि सकिनुपर्ने सडकको बल्ल आधा प्रगति। नगरकोट जाने सडक अझै बनेन। सैलुङ कन्स्ट्रक्सनको लापरवाहीका कारण समस्या भोग्ने स्थानीय बाध्य। पटक पटक विरोध जनाए पनि राजनीतिक संरक्षणले समस्या समाधान भएन। रखोटाङको बुलबुले दुधकुण्ड देउधाम पर्यटकीय गन्तव्य स्थल बन्दै। पूर्वाधार निर्माणसँगै पर्यटक आकर्षित हुँदै। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। जन जनको आशा, भरोसा र विश्वास हो पालिका।
जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। निर्माण क्षेत्रमा पक्कै पनि तपाईले सुन्नु भएको नाम हो सैलुङ कन्स्ट्रक्सन। यो नाम चर्चित हुनुको कारण यसले गरेको पूर्वाधार निर्माणले भने होइन, न त यो कम्पनीले कुनै त्यस्तो उत्कृष्ट काम गरेको छ। हरेक पूर्वाधार निर्माणको ठेका लिने र काम नगरेर अलपत्र छड्ने नियतका कारण यो चर्चित छ। राजनीतिक संरक्षण प्राप्त भएको आरोप लाग्दै आएको कम्पनीले काम पनि त्यस्तै गरिरहेको छ। 5 वर्ष अघि निर्माण सम्पन्न हुनुपर्ने भक्तपुरको नगरकोट जोड्ने सडक अझै बनेको छैन। कम्पनीले निरन्तर लापरवाही गरिरहँदा ठेक्का तोड्न पनि सकिएको छैन। जरिवाना लगाएर भए पनि उसैलाई काम लगाउनु पनि बाध्यता छ। उता स्थानीयको आक्रोश पनि थामिन सक्नुको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। दृश्यमा देखाइएको यो सडकको कन्तबिजोग देशको राजधानीमै छ भन्दा तपाईलाई विश्वास नलाग्न सक्छ। तर यो दृश्य देशकै प्रमुख पर्यटकीय स्थल नगरकोट जाने सडकको हो। प्राकृतिक दृश्यावलोकनको लागि नगरकोट जति प्रख्यात छ त्यति नै त्यहाँको सडक पनि छ। तर आलोचनाका कारण 2073 सालभित्रै सक्ने गरी 2071 जेठमा ठेक्का सम्झौता भएको यो सडक 2078 सालसम्म आइपुग्दा 7औं पटक सडक बनाउन म्याद थप गरिसकिएको छ। तर सडक कहिलेसम्म बनिसक्ने हो अझै कुनै पत्तो छैन। नेपालमा हुने गरेका पूर्वाधार विकासमा देखिने चरम लापरवाहीको यो अर्को नमुना हो। सैलुङ र एआइपिएल जेबीसँग ठेक्का सम्झौता भएको यो सडक छिटो सक्न सरकारवाला निकाय र कम्पनीलाई स्थानीयले पटक पटक घचघच्याउँदै आएका छन्। कयौं पटक आन्दोलन समेत गरे। तर निर्माण कम्पनीले आन्दोलन गरेको केही समय काम गर्ने र फेरि कुनै न कुनै बहाना बनाई सडक विस्तारमा आलटाल गर्ने नियत निर्माण व्यवसायीको छ। समयमै सडक विस्तार नभएपछि धुलो, धुवाँ र हिलोसँग पैठे जोरीका लागि स्थानीय बाध्य छन्। पहिलो कुरो त यो काम रोकेर छोडेर हो। काम गर्न थालेको लगभग आज 8 देखि 10 वर्ष भइसक्यो। काम बिचमा रोकेर हालत हेर्नु यस्तो छ। हाम्रो काम के माग के भन्दा यहाँ धुलो उड्नु भएन। हाम्रो माग यति हो। हामीलाई कुनै चन्दा चाहिएको होइन, कुनै दादागिरी देखाउन खोजे होइन, कुनै कसैलाई दुःख दिनु हाम्रो माग छैन। हाम्रो बिल्कुल काम हो हामीलाई धुलो उड्नबाट वञ्चित गराउनु पर्यो। हाम्रो हिजोको मेन आन्दोलन त्यही हो। र हिजोबाट फेरि सामानहरू ल्याएर काम चलाइरहेको छ। यो काम फेरि यसरी नै गाडीहरू लगेर यो काम रोक्यो भने हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ। समयमै सडक विस्तार नहुँदा नगरकोट आउने आन्तरिकसँगै बाह्य पर्यटकमा समेत कमी आएको छ। हिउँदमा धुलो र बर्खामा हुने हिलोले गर्दा दैनिक दुर्घटना हुने गरेको छ। 3 वर्षभित्रै सक्नुपर्ने काम 8 वर्ष लाग्दा बल्ल 70% प्रगति भएको छ। 16 किलोमिटर मध्ये कमल विनायक सुविधा नगरसम्मको करिब 4 किलोमिटर सडकमा कालोपत्रे गरिएको छ। काममा ढिलाइ हुँदा लागत झण्डै 6 करोड रुपैयाँले बढेको छ। सुरुको सम्झौतामा 27 करोड 90 लाखमा काम सक्ने भनिए पनि हाल अनुमानित लागत बढाएर 34 करोड रुपैयाँ कायम गरिएको छ, जसमा 17 करोड 31 लाख रुपैयाँ भुक्तानी भइसकेको छ। यतिसम्मको चरम लापरवाही देख्दा स्थानीय आक्रोशित छन्। 8 वर्षदेखि पटक पटक हामीले ठेगालाई पनि पटक पटक हामीले जानकारी गराएका छौँ यो धुलो नउडाउनुहोस्। अनि उहाँहरूले के गर्नुहुन्छ भने 8 दिनको एक दिन पानी हाल्नुहुन्छ, दैनिक पानी हाल्नुहुन्न। हामी सबै जनताको यो शरीरमा प्रत्यक्ष असर भइरहने त्यो असर चाहिँ न्यूनीकरण गर्नको लागि हामीले आन्दोलन यो शान्तिपूर्ण आन्दोलन हो। यसमा हाम्रो केही व्यक्तिगत स्वार्थ छैन। यो अघोषित आन्दोलन हो। उहाँहरूले काम गर्छु भनेर हामीले आन्दोलन चाहिँ अहिले स्थगित गरे अवस्था हो। केही समय अघि निर्माण व्यवसायीलाई दबाब दिन स्थानीयले त्यस क्षेत्रमा सञ्चालन हुने हरेक सार्वजनिक यातायातदेखि
बत्तीका पोलसम्म सैलुङ कन्स्ट्रक्सनका प्रमुख शारदा प्रसाद अधिकारीको तस्बिर झुन्डाएका थिए। तर स्थानीयले दिएको दबाबमै सीमित हुन पुग्यो। सडकले भक्तपुर नगरपालिकाको वडा नम्बर 10 सँगै चाँगु नारायणको 5, 6 र 7 लाई छोएको छ। जनप्रतिनिधिले ठेकेदार कम्पनी परिवर्तन गर्न माग गरेको भए पनि पूर्व प्रधानमन्त्री प्रचण्डका नजिकका व्यवसाय हुँदा कुनै प्रक्रिया अघि बढ्न सकेको छैन। पर्यो ठेकेदारलाई थुनौँ, के गर्नुपर्छ गरौँ भनेर चाहिँ नि मैले भौतिक कुरा गरिसकेँ। त्यो काम पनि हुँदैन। ठेक्का बदल गर्न पनि सरकारले सक्दैन, ठेकेदारलाई काम लगाउन पनि सरकारले सक्दैन। नेपाल सरकारको प्रोजेक्ट हामी नगरपालिकाले के गर्न हामीले दबाब दिन मात्रै सक्छौँ, माग गर्न मात्रै सक्छौँ। हाम्रो निर्णय यसमा लागु हुँदैन। तर सरकारी निर्णयले कि यो बदल गर्नुपर्छ कि उसलाई काम सम्पन्न गराउनुपर्ने, त्यो दुइटै काम भइरहेको छैन। समृद्ध नेपालको परिकल्पना गरिरहँदा समृद्ध बनाउने अहम जिम्मेवारी पाएका निर्माण व्यवसायीबाट नै लापरवाही हुँदा देश समृद्ध कसरी बन्छ? पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। काभ्रेको धुलीखेल नगरपालिका वडा नम्बर 6 मा पार्क निर्माण गरिने नगर प्रमुख अशोक ब्यान्जुले गरे पार्कको शिलान्यास। स्याङ्जाको आँधीखोला गाउँपालिकामा व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा कार्यक्रम दर्ता अभियान घुम्ती शिविर सुरु। 6वटै वडाका 18 स्थानमा कार्यक्रम सञ्चालन। सडक नाटक मार्फत करदाता शिक्षा पढाउँदै काठमाडौँ महानगरपालिका। पहिलो चरणमा महानगरका 10 स्थानमा सडक नाटक प्रदर्शन हुँदै। पाल्पाको नेस्ती गाउँपालिकाद्वारा आय आर्जनका लागि महिलालाई बाख्रा वितरण। गल्दा सामाजिक उद्यमी महिला सहकारीमा आबद्ध 100 महिलालाई 1-1 वटा निशुल्क बाख्रा प्रदान। रूपन्देहीको तिलोतमा नगरपालिकाका विद्यालयले 20 वैशाखभित्रै चालु शैक्षिक सत्रको वार्षिक परीक्षा सक्नुपर्ने कोरोनाको जोखिमलाई मध्यनजर गर्दै परीक्षा छिट्टै गर्ने नगरपालिकाको निर्णय। भक्तपुरको चाँगु नारायण नगरपालिकाद्वारा अनुदानमा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन। नगरभित्र स्थायी रूपमा बस्नेका लागि स्वास्थ्य बिमाको कुल लागतमा 50% अनुदान नगरपालिकाले बेहोर्ने। कैलालीको जोशीपुर गाउँपालिका बन्यो जिल्लाकै पहिलो साक्षर पालिका। पालिकावासीलाई साक्षर बनाउन 3 वर्ष बढी प्रौढ कक्षा सञ्चालन। दोस्रो चरणको कोरोना रोकथामको प्रतिकार्यमा जुटे देशभरका स्थानीय तह। जनचेतना फैलाउने लगायतका काममा व्यस्त। लैङ्गिक हिंसाबाट प्रभावितलाई आश्रय र न्यायमा पहुँच बढाउन म्याग्दीको बेनी नगरपालिकामा अल्पकालीन सेवा केन्द्र सञ्चालन। गण्डकी प्रदेशकी सामाजिक विकास मन्त्री नरदेवी पुनले गरिन् केन्द्रको उद्घाटन। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 5 मा सडक मर्मतको काम सुरु। 10 जनाले पाए पहिलो चरणमा गाउँमै रोजगारी। विश्व सम्पदा दिवसको अवसरमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपा कलेजको आयोजनामा प्रवचन कार्यक्रम सम्पन्न। कार्यक्रममा शिक्षक र विद्यार्थीको सहभागिता। काभ्रेको नमबुद्ध नगरपालिकाको नगर युवा परिषदको आयोजनामा भकुण्डे बेसीमा नमुना नगर युवा सभा सञ्चालन। कार्यक्रम 7 वैशाखसम्म चल्ने। उदयपुरको बेलका नगरपालिकाले 1 जना महिला उद्यमी सहजकर्ता करारमा नियुक्त गर्ने। इच्छुकले 15 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। दोलखाको जिरी नगरपालिकाको आयोजनामा तेस्रो राष्ट्रपति रनिङशील्ड प्रतियोगिता सम्पन्न। प्रथम हुने विद्यार्थीको समूहले पायो नगद 25,000 पुरस्कार। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले थाल्यो खर्च विवरण सार्वजनिकको काम। अब दैनिक खर्च सार्वजनिक गरिने। देशभरका पालिकामा व्यक्तिगत घटना दर्ता विशेष अभियान सञ्चालन। वडा वा पाएक पर्ने शिविरमा गएर व्यक्तिगत घटना दर्ता गराउनु पर्ने। कैलालीको टिकापुर नगरपालिका र जानकी गाउँपालिकाको आयोजनामा टिकापुर अस्पतालमा निशुल्क प्लास्टिक सर्जरी शिविर सम्पन्न। पालिकावासीले पाए स्वास्थ्य सेवा। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा नगर स्तरीय अन्तर्विद्यालय तेस्रो राष्ट्रपति रनिङशील्ड प्रतियोगिता सुरु। 6 वैशाखमा सम्पन्न हुने प्रतियोगितामा विद्यार्थीको सहभागिता। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा आगलागी पीडित भागरथी पाण्डेको परिवारलाई राहत प्रदान। नगर प्रमुख भूपराज अधिकारीले वितरण गरे पीडितलाई विभिन्न राहत सामग्री।
र कोरोनाको जोखिमलाई मध्यनजर गर्दै सुनसरीको इनोरवा नगरपालिकाले विद्यालय बन्द गर्नुको साथै कार्यक्रम गर्न रोक लगायो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। पर्यटकको सुरक्षा गर्ने पर्यटक प्रहरीकै अभाव। देशभर 218 पर्यटक प्रहरी क्रियाशील। स्थानीय सरकारले सहयोग गर्नुपर्ने पर्यटक प्रहरीको माग। पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने। पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने। 18 महिनाभित्र पुल निर्माण सम्पन्न हुने। माग्दीको पोखरी बगर चित्रे सडक आयोजना अलपत्र। विभिन्न बहाना बनाउँदै ठेकेदारले रोके काम। 11 महिना अघि सकिनुपर्ने सडकको बल्ल आधा प्रगति। नगरकोट जाने सडक अझै बनेन। सैलुङ कन्स्ट्रक्सनको लापरवाहीका कारण समस्या भोग्ने स्थानीय बाध्य। पटक पटक विरोध जनाए पनि राजनीतिक संरक्षणले समस्या समाधान भएन। र खोटाङको बुलबुले दुधकुण्ड देवधाम पर्यटकीय गन्तव्य स्थल बन्दै। पूर्वाधार निर्माणसँगै पर्यटक आकर्षित हुँदै। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 6 नेर्पामा रहेको भुलभुले दुधकुण्ड देवधाम र रुवालोङ चरणा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य स्थलको रूपमा चर्चित बनेको छ। धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्ड देवधामको पर्यटन प्रवर्धनका लागि आवश्यक संरचना निर्माण भएसँगै पछिल्लो समय सो स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लाग्न थालेको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। स्वतस्फूर्त रूपमा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्य थलोको रूपमा विकास हुँदै गएको खोटाङको भुलभुले दुधकुण्ड देवमाई धामको कम्पाउन्डभित्र ढुङ्गा ओछ्याउनुका साथै घुमफिरका क्रममा विश्रामका लागि छाना सहितको 5वटा फलामे बेन्च राखिएको छ। यस्तै 7वटा ढुङ्गेधारा जीर्णोद्धार, बीचमा गणेशको मूर्ति राखिएको राउन्ड पोखरी, जालपादेवीको मन्दिर, बगैँचा, रातका लागि नाइट बत्ती, सिँढी, रेलिङ, फोहोर फाल्ने टोकरी, जुत्ता चप्पल राख्ने र्याक, तस्बिर सहितको सूचना पाटी लगायतका संरचना निर्माण गरिएको छ। विशेष गरी किराँत र हिन्दू धर्मावलम्बीको धार्मिक स्थलका रूपमा रहेको भुलभुले दुधकुण्ड देवमाई धाम आन्तरिक तथा बाह्य पर्यटकलाई भित्राउने लक्ष्यका साथ 2075 सालमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 60 लाखको खर्चमा आकर्षक संरचना थप गरिएको हो। हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको 11वटा पर्यटकीय गन्तव्य स्थलहरू निर्माणको क्रममा छौँ हामी। त्यसमध्ये भुलभुले रुवालुङ झरना एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थल हो, जसको हामीले लगभग काम सम्पन्न गरेका छौँ। नगरपालिकाको तर्फबाट लगभग 60 लाखको हाराहारीमा हामीले बजेट विनियोजन गरेर त्यसको चाहिँ पुनर्निर्माणको र त्यसको व्यवस्थापनको काम, प्रवर्धनको काम हामीले सम्पन्न गरेका हौँ। र अहिले हामीलाई यो कोरोनाको कारणले गर्दाखेरि केही समय अलिकति मान्छेहरूको आवजात कम भएको थियो। कोरोना पछि चाहिँ अहिले मान्छेहरू चाहिँ व्यापक रूपमा आवजात गरेको चाहिँ आन्तरिक पर्यटकको चाहिँ भिड लाग्न थालेको भन्ने सुन्नमा आएको छ। ढुङ्गाको कापबाट खोला जत्रो पानी निस्किएको, पानीको मुहानमा खेलिरहेको असला माछा, बुढा नीलकण्ठ, पोखरी बीचमा राखिएको यलम्बरको मूर्ति, 7 ढुङ्गे धाराबाट छल्किरहेको पानी भुलभुले दुधकुण्ड देवमाई धामको प्रमुख
आकर्षक हुन्। शिव गणेश बुढालिनकण्ठ तीनकन्या जाल्पादेवी सिद्ध सिकारी र यलम्बरको पूजाआजा गर्नका लागि भुलभुले दुधकुण्ड देउमाई धाममा स्थानीयको भिड लाग्ने गरेको छ। यहाँको छुट्टै किम्वदन्ती पनि छ। दुधकुण्ड भनेर बाजेले नामाकरण गर्नुभएको दुध भेट्नु भएको हुनाले त्यो दुध बगेको पानी भर्न आउँदा भेट्नु भएको थियो अरे। त्यहाँदेखि त्यो दुध एक कजुली उघाएर खाँदाखेरि दुध भन्दा मिठो भयो अरे। त्यहाँदेखि गोठामा लगेर कस्तो हुन्छ भनेर त्यो लिएर खार्नुले कुँडे बसाएर त्यो दुध लाउँदाखेरि पानी भयो अरे। त्यहाँदेखि बाजेले के भने यो दुधकुण्ड रहेछ भनेर उहाँले नामाकरण गर्नुभयो। त्यहाँदेखि जे आफ्नो चितानाम गरेको आशाहरू उहाँले पुरा नामाकरणमा उहाँले भन्नुहुन्थ्यो अरे। सबैको चिताको काम पुग्ने, जे चितायो त्यही काम पुग्ने। यो भुलभुले दुधकुण्ड भनेर त्यहाँदेखि त्यहाँको माछाहरू धेरै प्राकृतिकहरू छन् भनेर बाजेले नै भनेर आएको। यस्तै दुधकुण्ड देउमाई धाम भन्दा माथि रहेको रुवालुङ झरना अर्को आकर्षणको केन्द्र हो। घुमफिर गर्दै रमाइलो गर्न बाहेक मनोकांक्षा पूरा हुने जनविश्वासमा स्थानीय भुलभुले दुधकुण्ड देउमाई धाम पुग्ने गरेका छन्। पहिलादेखि नै यहाँ एउटा चाहिँ यो भुलभुले भन्ने एउटा दुधकुण्ड छ भन्ने चाहिँ हामीले पनि सुने देखेका थियौँ र अहिले चाहिँ एउटा व्यवस्थित पनि बनेको छ र पर्यटन गर्न पनि आएको हौँ र यहाँ चाहिँ पर्यटन क्षेत्र बनेको छ। धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पनि यहाँ पर्यटन गर्न आउनुभएको छ र यहाँ चाहिँ यस खोटाङ जिल्लाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल चाहिँ सबैले यहाँ चाहिँ एउटा जुन आफूले मान्छेले त्यो चाहिँ मनोकांक्षा पुरा हुन्छ, आफूले भनेको मागेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास पनि जनविश्वास पनि रहेको छ। विक्रम सम्वत 2070 साल अघिदेखि नै मेला लाग्ने भुल्केमा 2045 सालदेखि वर्षमा एकपल्ट ठुलो मेला लाग्ने गरेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। पर्यटकको सुरक्षा गर्ने पर्यटक प्रहरीको अभाव। देशभर 218 पर्यटक प्रहरी क्रियाशील। स्थानीय सरकारले सहयोग गर्नुपर्ने पर्यटक प्रहरीको माग। पाल्पाको माथागढी गाउँपालिकाको बाँधबारीमा पक्की पुल बन्ने। पूर्वाधार निर्माणमा पुलले महत्वपूर्ण भूमिका खेल्ने। 18 महिनाभित्र पुल निर्माण सम्पन्न हुने। माग्दीको पोखरी बगर चित्रे सडक आयोजना अलपत्र। विभिन्न बहाना बनाउँदै ठेकेदारले रोके काम। 11 महिना अघि सकिनुपर्ने सडकको बल्ल आधा प्रगति। नगरकोट जाने सडक अझै बनेन। सैलुङ कन्स्ट्रक्सनको लापरवाहीका कारण समस्या भोग्ने स्थानीय बाध्य। पटक पटक विरोध जनाए पनि राजनीतिक संरक्षणले समस्या समाधान भएन। र खोटाङको भुलभुले दुधकुण्ड देउधाम पर्यटकीय गन्तव्य स्थल बन्दै। पूर्वाधार निर्माणसँगै पर्यटक आकर्षित हुँदै। दुधकुण्डमा पूजा गरी मनोकांक्षा पूरा हुने विश्वास। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।